मार्च 2021 मा म एक मण्डलीको अगुवा भएँ। मलजलका सुपरभाइजरसँग भेटेपछि मैले केही समूह अगुवाहरूले अरूमाथि हैकम चलाएर कर्तव्य पूरा गर्न लगाउँदै हिँडेको, तर आफू हात बाँधेर बसेको देखे। तिनीहरूले समूहहरूको समस्यालाई नबुझेकाले खोक्रा भाषणहरू दिने र नियमहरू लाद्ने काम मात्रै गर्थे, तर व्यवहारिक मार्ग बताउँदैनथे। हामीले तिनीहरूसँग सङ्गतिमा भन्यौं, नेतृत्व भनेको काम अराउनु मात्रै होइन, तर नयाँ विश्वासीहरूलाई व्यवहारिक मलजल पनि प्रदान गर्नुपर्छ र अरूसँग सहकार्य गर्नुपर्छ। अवश्य नै। तर अझै तिनीहरूले वास्तविक काम गरेका थिएनन्। यसबारे अनुसन्धान गर्दा गाउँ नामक समूह अगुवाले ठूलो बर्बादी ल्याउन लागेकी भेटे। उनले व्यवहारिक काम नगरी सुपरभाइजर र मैले उनीहरूलाई नयाँ विश्वासीहरूको मलजलमा लगाएर समूहको काम फलोअप गर्ने, कुनै समय नदिएकाले त्यो काम अब हामीहरूले गर्नु हुँदैन भन्दै अरू समूह अगुवाहरूलाई उक्साइरहेकी रहेछिन्। तिनीहरूको जिम्मेवारी के थियो त? उनले के पनि भनिन् भने सुपरभाइजर अपरिपक्व छिन्, त्यसैले उनले सही तरिकाले काम गर्न सक्दिनन्। उनले के भनिरहेकी थिइन् भने अनुभवहीन सुपरभाइजरले तिनीहरूलाई अगुवाई गर्न सक्दिनन्, त्यसैले उनको कुरा सुन्नु हुँदैन। हो त, सुपरभाइजरले तिनीहरूको काममा समस्याहरू भेटाउँदा कठोर बोलिन् र सुपरभाइजरले अहम देखाउँदै तिनीहरूलाई हप्काइरहेकी भनेर गाउँले आलोचना गरिन् र यो कुरालाई ब्रदर सिस्टरहरूमाझ फैलाइन्। कुनै बुझाइ बिना नै उनले उच्च अगुवाले सिद्धान्त बाहिर गई कसैलाई छनौट गरेको आलोचना पनि गरिन्। तर उच्च अगुवा सिस्टर लियूले सिद्धान्त अनुसार नै सुपरभाइजरलाई बढुवा दिएकी थिइन्। नयाँ विश्वासीहरूको मलजल कार्यमा धेरै अनुभव नभए पनि उनीसँग राम्रो क्षमता थियो अनि उनले आफ्नो कर्तव्यमा बोझ बोक्थिन्। उनको जगेर्ना गरिनु पर्थ्यो। उनले समस्या पत्ता लगाउन र समूह कामको अगुवाई गर्न सक्थिन् र नयाँ विश्वासीहरूलाई मलजल गर्ने कार्यमा प्रगति गरेकी थिइन्। तर गाउँले अयोग्य भन्दै उनलाई आक्रमण गरिरहेकी, उनी नालायक भनेर भनिरहेकी थिइन्। उच्च अगुवाले सिद्धान्त विपरीत नियुक्त गरेको अफवाह पनि फिजाइन्, जसले गर्दा अरूले अगुवा र सुपरभाइजरलाई पूर्वाग्रहको नजरले हेर्थे र कार्य गर्न मान्दैन थिए। यसले अगुवाहरूको कर्तव्यमा र परमेश्वरको घरको काममा बाधा पुग्यो। ठिक भन्नुभयो। अवश्य नै। गाउँले भेलाहरूमा कपटी सङ्गति दिएर उच्च अगुवा र सुपरभाइजरलाई आक्रमण पनि गरेकी थिइन्। उदाहरणको लागि उनले 2 जना अगुवाले केही कामको राम्रो बन्दोबस्त नगरेको बताइन्। गाउँले यसबारे कुरा उठाएकी, तर 2 जनाले कामलाई बुझेनन् र उनको सुझाव लिएनन्। गाउँले जिद्दी गरिनन्। पछि उनले त्यो काममा साँच्चै समस्या रहेको थाहा पाइन्, तर वास्तवमा त्यस्तो भएको थिएन। नेतृत्वले उनको काम नबुझेको र उनको सुझावलाई नलिएर बाधा दिइरहेको र मण्डलीको कामलाई साथ दिएकोले दबाइरहेको जस्तो देखाउन उनले जानी जानी सङ्गतिमा अस्पष्ट कुरा गरेकी थिइन्, ताकि सहानुभूति जनाउँदै सबैले उनको पक्ष ल्याउन्। यो साँच्चै नराम्रो काम हो। हो त। गाउँले सधैँ अगुवा र सुपरभाइजरहरूलाई हेप्थिन् र आलोचना गर्थिन्, जसको बारेमा अरूले उनलाई धेरै पटक सङ्गति गरेका थिए, तर उनले कहिले यसबारे पश्चाताप गरिनन्। यो सानोतिनो भ्रष्टता देखाउनु होइन, तर व्यक्तिमा भएको प्रकृतिको समस्या नै हो। हो त। अवश्य नै। मलाई त्यस्तो व्यक्तिलाई खुलासा गर्ने परमेश्वरका वचनहरूको याद आयो। हामी एउटा भिडियो हेरौँ न। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मण्डली जीवनमा हैसियतको लागि प्रतिस्पर्धा गर्ने विषयसित कस्ता मानिस, मामिला र वस्तुहरू सम्बन्धित छन्। परमेश्वरको घरको काममा बाधा र रुकावट बन्ने प्रकृतिसित हैसियतको लागि प्रतिस्पर्धा गर्नुका कस्ता प्रकटीकरणहरू सम्बन्धित छन्। सबैभन्दा आम प्रकटीकरण चाहिँ मण्डलीमा हैसियतको लागि मण्डली अगुवाहरूसित प्रतिस्पर्धा गर्नु हो र यो प्रकटीकरण मुख्य गरी मण्डली अगुवाहरूलाई बदनाम र निन्दा गर्नको लागि उनीहरूको त्रुटि
र असफलताहरूको फाइदा उठाउने र उनीहरूको भ्रष्टता प्रदर्शन र असफलताहरू र उनीहरूको मानवता र क्षमतामा भएका कमी कमजोरी, विशेष गरी उनीहरूले आफ्ना काममा वा मानिसहरूलाई निराकरण गर्दा गरेका गल्तीहरूलाई जानी जानी खुलासा गर्ने कार्यहरू मार्फत प्रकट हुन्छन्। हैसियतको लागि मण्डली अगुवाहरूसित प्रतिस्पर्धा गरिने प्रकटीकरणमध्ये यो सबैभन्दा आम रूपमा देखिने र सबैभन्दा निर्लज्ज प्रकटीकरण हो। यस अलावा तिनीहरूले अगुवाहरूको आज्ञा पालन नै गर्दैनन्, चाहे ती अगुवाहरूले आफ्नो काम जति नै राम्ररी किन नगरून्, चाहे त्यो काम सिद्धान्तहरूसित मेल नै किन नखाओस्, र चाहे उनीहरूको मानवतामा समस्या नै किन नहोस्। किन तिनीहरूले आज्ञा पालन गर्दैनन् त? किनभने तिनीहरू मण्डली अगुवा बन्न चाहन्छन्। यो तिनीहरूको महत्वाकांक्षा र चाहना हो, र यही कारणले गर्दा तिनीहरूले आज्ञा पालन गर्न अस्वीकार गर्छन्। मण्डली अगुवाले जसरी काम गरे पनि वा जसरी समस्या सम्हाले पनि तिनीहरूले उनको बदनाम र निन्दा गर्छन् र सानो कुरालाई ठूलो पार्न हदै पार गर्छन् र तिललाई पहाड बनाउँछन्। यी अगुवाले जे गर्छन् त्यो सिद्धान्त अनुसार छ कि छैन? उनी सही व्यक्ति हुन् कि होइनन्? उनी सत्यताको पछि लाग्ने व्यक्ति हुन् कि होइनन्? उनको मानवतामा विवेक र समझ छ कि छैन भनेर मापन गर्न अगुवा र सेवकहरूको लागि परमेश्वरको घरले तय गरेका मापदण्डहरू तिनीहरूले प्रयोग गर्दैनन्। यो यस्ता कुरा अनुसार हुँदैन। त्यसको सट्टा तिनीहरूले आफ्ना प्रेरणा र लक्ष्य अनुसार बारम्बार अगुवा वा सेवकसित नाटीकुटी गर्छन् र उनीहरूको गल्ती कोट्याउँछन्। उनीहरूको भारीमाथि सुपारी थोपर्छन्। उनीहरूले सत्यता उल्लङ्घन गरे भनेर उनीहरूको पिठ्यौँ पछाडि अफवाह फैलाउँछन् वा उनीहरूका कमी कमजोरी बारे चर्चा चलाउँछन्। उदाहरणको लागि तिनीहरूले भन्न सक्छन्, एकपटक फलानो अगुवाले यो गल्ती गरे र उनलाई माथिबाट निराकरण गरियो, जसबारे तिमीहरू कसैलाई थाहा छैन। त्यसरी बहाना बनाउन त तिनीहरू सिपालु रहेछन्। यी अगुवा वा सेवकले परमेश्वरको घरबाट तालिम पाउँदैछन् कि छैनन् र उनीहरू योग्य अगुवा वा सेवक हुन् कि होइनन् भन्ने कुरालाई तिनीहरू बेवास्ता र नजरअन्दाज गर्छन्, बरु केवल उनीहरूको बदनाम गर्छन्, तथ्यहरू बङ्ग्याउँछन् र उनीहरूको पिठ्यौँ पछाडि षड्यन्त्र रच्छन्। अनि तिनीहरू यी केका लागि गर्छन्? किनभने तिनीहरूले हैसियतको लागि प्रतिस्पर्धा गरिरहेका छन्, होइन त? तिनीहरूले भन्ने र गर्ने हरेक कुराको उद्देश्य हुन्छ। तिनीहरूले मण्डलीको कामबारे सोचिरहेका हुँदैनन् र अगुवा र सेवकहरूको बारेमा तिनीहरूले गरेको मूल्याङ्कन परमेश्वरका वचन वा सत्यतामा आधारित हुँदैन। परमेश्वरको घरका प्रबन्ध वा उहाँले मानिसको लागि तय गर्नुभएका सिद्धान्तहरूमा आधारित हुने त झन् कुरै भएन, बरु यो तिनीहरूका आफ्नै प्रेरणा र लक्ष्यहरूमा आधारित हुन्छ। अगुवा वा सेवकले भन्ने हरेक कुरालाई तिनीहरू आफ्नै अन्तर्दृष्टिद्वारा विरोध गर्छन्। अगुवाले जे भने पनि त्यसलाई तिनीहरू आफ्नो फरक धारणाद्वारा नकार्छन्। विशेष गरी कुनै अगुवा वा सेवकले खुलेर आफूलाई उदाङ्गो पार्दा र आत्मज्ञानबारे कुरा गर्दा तिनीहरू खुसी हुन्छन्। मौका पाइयो भन्ने तिनीहरू सोच्छन्। कस्तो मौका? अगुवा वा सेवकलाई आलोचना गर्ने, र उनीहरू कमजोर हुन सक्छन्, उनीहरू भ्रष्ट छन्, उनीहरूले काम गर्दा बारम्बार गल्ती गर्छन्, उनीहरू अरूभन्दा राम्रो छैनन् भनेर
उनीहरूको क्षमतामा भएका समस्याबारे सबैलाई थाहा दिने मौका। यो तिनीहरूका लागि अगुवा र सेवकको भारीमाथि सुपारी थोपर्ने मौका हो। अगुवा वा सेवकलाई होच्याउन, कमजोर बनाउन र आलोचना गर्न, अरूलाई प्रोत्साहित गर्ने अवसर हो। अनि यी सबै व्यवहार र कार्यको कारण भनेकै हैसियतको लागि प्रतिस्पर्धा गर्नु हो। कुनै अगुवा वा सेवक विरुद्ध खुल्लम खुल्ला स्वर मचाउने र हैसियतको लागि उनीहरूसित प्रतिस्पर्धा गर्ने कार्य गर्नु भनेको मण्डलीको काममा बाधा पुर्याउनु हो। यो परमेश्वरको विरोध गर्नु हो र यस्ता मानिसहरू दुष्ट मानिसहरू हुन्। तिनीहरू ख्रीष्ट विरोधी हुन् र तिनीहरूलाई रोक्ने र सीमित गर्ने मात्र गर्नु हुँदैन। यदि स्थिति गम्भीर छ र बर्खास्ती वा निष्कासनका शर्तहरू लागू हुन्छन् भने यसलाई सिद्धान्त अनुसार सम्हाल्नु पनि पर्छ। हैसियतको लागि प्रतिस्पर्धा गर्नुको अर्को प्रकटीकरण पनि छ। मण्डलीमा सत्यताको पछि लाग्नमा निकै लगाव भएका मानिसहरूलाई एक्लो पार्ने र आक्रमण गर्ने प्रयास गर्नु। सत्यता पछ्याउने मानिसहरूसँग शुद्ध बुझाइ हुने भएकोले उनीहरूसित परमेश्वरका वचनहरूको अनुभव, ती वचनभित्रका अन्तर्दृष्टि र तीबारे साँचो ज्ञान हुने भएकोले यी मानिसहरू दाजुभाइ दिदीबहिनीहरू माझ सत्यता सङ्गति गरेर प्राय जसो समस्या समाधान गर्न सक्षम हुन्छन् र यसरी उनीहरूले परमेश्वरका चुनिएका जनहरूलाई सुधार गर्छन् र मण्डलीमा क्रमिक रूपमा प्रतिष्ठा आर्जन गर्छन्। दुष्ट मानिसहरू र ख्रीष्ट विरोधीहरूले उनीहरूको ईर्ष्या गर्छन् र उनीहरूको आज्ञा पालन गर्दैनन् र उनीहरूलाई एक्लो पार्ने र आक्रमण गर्ने प्रयास गर्छन्। सत्यता पछ्याउने मानिसहरूलाई आक्रमण गर्ने वा एक्लो पार्ने प्रयास गर्ने जो कोहीले मण्डली जीवनमा सिधै रुकावट र बाधा पुर्याइरहेको हुन्छ। कतिपय मानिसहरूले सिधै मण्डली अगुवाहरूलाई निशाना नबनाउलान्, तर मण्डलीमा वास्तविक अनुभव भएका, सत्यताको वास्तविकता भएका, सत्यतालाई बुझ्ने र प्रेम गर्ने मानिसहरूप्रति विशेष द्वेष राखेका हुन्छन्। तिनीहरूले यस्ता मानिसहरूलाई एक्लो र कमजोर पार्छन् र अवहेलना गर्छन्, अक्सर खिल्ली उडाउँछन् र होच्याउँछन् र उनीहरू विरुद्ध जाल बुन्ने र षड्यन्त्र रच्ने आदि इत्यादि समेत गर्छन्। यस्ता समस्याहरू हैसियतको लागि मण्डली अगुवाहरूसित प्रतिस्पर्धा गर्नुभन्दा कम गम्भीर भए पनि ती समस्याले अवश्य नै मण्डली जीवनमा बाधा र रुकावट ल्याउँछन्। यी मानिसहरू बाधक र अवरोधकारी भएका हुनाले यिनीहरूलाई सीमित पार्नु र रोक्नुपर्छ। दुष्टहरूले सत्यको पछि लाग्ने मानिसहरूलाई सबैभन्दा धेरै घृणा गर्छन्। सत्यको पछि लाग्ने कसैलाई गवाहीको कुरा बोलिरहेको देख्दा तिनीहरू क्रोधित हुन्छन्, घृणा गर्छन्, रिसाउँछन्। अनि जब कसैले आत्मसमीक्षा गर्छ र आफूलाई चिन्छ र वास्तविक अनुभवहरू बताउँछ र परमेश्वरको गवाही दिन्छ, तब तिनीहरूले उनीहरूको खिल्ली उडाउँछन्, उनीहरूलाई होच्याउँछन्, कम आँक्छन्, एक्लो पार्छन्, बदनाम गर्छन् र यहाँसम्म कि उनीहरूलाई सताउने समेत गर्छन्। यसरी व्यवहार गर्ने तिनीहरूको बानी नै हुन्छ। तिनीहरूले अरू कसैलाई तिनीहरू भन्दा राम्रो हुन दिँदैनन्। असल मानिसहरूलाई देखि सहँदैनन्। असल व्यक्तिलाई देख्दा तिनीहरू ईर्ष्यालु हुन्छन्, क्रोधित हुन्छन्, रिसाउँछन् र तिनीहरूलाई हानि गर्ने तरिकाहरू सोध्छन् र तिनीहरूका लागि काम कुरा गाह्रो बनाउँछन्। यस्ता मानिसहरूले मण्डलीको सामान्य जीवन र व्यवस्थामा गम्भीर अवरोध र विघ्न बाधा पुर्याइसकेका हुन्छन् र यस्ता व्यक्तिहरूलाई रोक्न, सीमित पार्न र पर्दाफास गर्न
अगुवा र सेवकहरूले दाजुभाइ दिदीबहिनीहरूसँग हातेमालो गर्नुपर्छ। यदि तिनीहरूलाई सीमित गर्न सम्भव छैन भने, यदि तिनीहरूलाई पश्चाताप गराउन र सत्यताको सङ्गति मार्फत परिवर्तन गराउन सम्भव छैन भने तिनीहरू दुष्ट व्यक्ति हुन् र दुष्ट मानिसहरूलाई मण्डलीबाट हटाउनको लागि परमेश्वरको घरको सिद्धान्त अनुसार मापन र व्यवहार गर्नुपर्छ। यदि अगुवा र सेवकहरू सङ्गति मार्फत सहमतिमा पुग्छन् र यो दुष्ट व्यक्तिले मण्डलीमा बाधा पुर्याइरहेको हो भन्ने निर्कुल गर्छन् भने यो मामिलालाई सत्यताका सिद्धान्त अनुसार सम्हाल्नुपर्छ। त्यो व्यक्तिलाई मण्डलीबाट हटाउनुपर्छ। यो निर्णायक कदम हो। मण्डली जीवनमा खलल पुर्याउने त्यस्ता मानिसहरूलाई अब उपरान्त सहनु हुँदैन। यदि अगुवा र सेवकहरूलाई यो दुष्ट व्यक्तिले पुर्याएको बाधा हो भने स्पष्ट छ र उनीहरूले अझै पनि अज्ञानताको बहाना गर्दै दुष्ट व्यक्तिले पुर्याएको बाधालाई सहन्छन् भने उनीहरू दाजुभाइ दिदीबहिनीहरूप्रतिको आफ्नो जिम्मेवारीमा चुकिरहेका छन् र परमेश्वर र उहाँको कार्यदेशप्रति निष्ठाहीन भइरहेका छन्। आमेन। परमेश्वरका वचनहरूबाट मैले सिकेँ कि अगुवाहरू आफ्नो कामको लागि र मानिसहरूलाई जगेर्ना गर्न सिद्धान्त अनुरूप छन् कि छैनन् भनेर नहेरी हचुवामा गल्ती कोट्याएर तिनीहरूलाई दबावमा पार्न खोज्नु, तिनीहरूको पिठ्यू पछाडि आलोचना गर्नु, तिनीहरूलाई हटाउन अरूलाई उक्साउनु भनेको परमेश्वरको घरको काममा बाधा दिनु हो। यस्ता मानिसहरूलाई खुलासा गरी अंकुश लाउनुपर्छ र अन्त्यमा मण्डलीबाट हटाउनुपर्छ। ठिक हो। त्यसलाई गाउँसँग तुलना गर्दा उनले सुपरभाइजरले कर्तव्यमा परिणाम पाएकी वा नपाएकी, तिनको कामले परमेश्वरको घरमा फाइदा पुर्याइरहेको छ कि छैन वा तिनको तालिम पाउने योग्यतालाई हेरेकी थिइनन्। बरु तिनी अनुभवविहीन भएको मात्रै देखेकी थिइन् र तिनी अपरिपक्व व्यक्ति हुन् भनेर भनिन्। उनले तथ्यहरूलाई बङ्ग्याएर विरोध गरेकी थिइन् र अरूलाई सुपरभाइजरको विरुद्ध बनाएर तिनका निर्देशनहरूलाई नमान्ने बनाएकी थिइन्। यसले सुसमाचारको हाम्रो काममा बाधा दिएको थियो। यो गाउँले क्षणिक रूपमा देखाएको भ्रष्टता थिएन, तिनी सधैँ यस्तै थिइन्। हो, उनको कारण मण्डली जीवनवादी थियो र उनी कर्तव्य पूरा गर्न अयोग्य थिइन्। सिद्धान्त अनुसार उनलाई तुरुन्तै बर्खास्त गर्नुपर्थ्यो अनि पश्चाताप नगरेमा मण्डलीबाट हटाइनु पर्थ्यो। ठिक हो। मण्डली जीवनमा थप बाधा आउन नदिन त्यस्तो व्यक्तिलाई तह लगाइहाल्न पर्छ। अवश्य नै। ठिक भन्नुभयो। तर उनले समूह अगुवाको रूपमा काम गरेको धेरै भयो भन्ने सोचेर म हिचकिचाएँ र उनी राम्रो कलाकार थिइन्। ब्रदर सिस्टरहरूले पनि उनको वास्तविकता देखेका थिएनन् र कतिले उनलाई आदर गर्थे। उनीसँग आफ्नो कर्तव्यको बोझ र प्रेम छ भन्ने तिनीहरूलाई लाग्थ्यो। म मण्डली छिरे लगत्तै उनलाई बर्खास्त गरे भने के ब्रदर सिस्टरहरूले मलाई म निर्दयी र क्रूर छु, म दण्ड दिन अग्रसर व्यक्ति हुँ भनेर सोच्नेछन्? अनि के मेरो नेतृत्वलाई अनुमोदन गरिनेछ? तर गाउँ साँच्चै दुष्ट थिइन्। आगोमा तेल हाल्न र कलह मचाउन सिपालु थिइन्। यदि मैले उनलाई रिस उठाएँ र उनले मलाई औलाइन् अनि अरूको छेउमा मेरो आलोचना गरेर तिनीहरूसँगको मेरो सम्बन्ध बिगारिन् भने मेरो काम निकै कठिन हुने थियो। मैले बर्खास्त गर्न हतार नगरी सुरुमा उनलाई काटछाट र निराकरण गर्नुपर्छ, उनका कार्यहरूको सारको विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्यो। यसलाई स्वीकारेर आफू परिवर्तन भएमा उनले थप मौका पाउने थिइन्। तर त्यसो नगरी अगुवा र सेवकहरूको आलोचना गरिरहन् भने उनलाई हटाउन सकिने थियो। पछि हाम्रो उच्च अगुवा सिस्टर लिउ र मैले गाउँ र सम्बन्धित अरूसँग कुरा गर्यौं र परमेश्वरको घरमा हुने छनौटका सिद्धान्तहरू अनि सुपरभाइजरको बढुवाको पृष्ठभूमिबारे कुरा गर्यौं। मैले गाउँ र अरू समूह अगुवाहरूको पछिल्लो व्यवहारले गुटबन्दी निर्माण गरिरहेको जसले अगुवा र सेवकहरूमाथि आक्रमण भएको र परमेश्वरको घरको काममा बाधा पुगेको पनि बताए। तिनीहरू परिवर्तन भएनन् र यस्तै काम गरिरहे भने तिनीहरूलाई हटाइनेछन् भनेर बताए।
केही समूह अगुवाहरूले आफ्नो गल्ती स्वीकारे र सुपरभाइजरसँग सहकार्य गरी मिलेर काम पूरा गर्छौं भने गाउँले मात्रै स्पष्ट कुरा गरिनन्। केही दिनपछि सुपरभाइजर अयोग्य छिन्, अगुवाले गलत छनौट गरिन् भन्दै गाउँले अर्की सिस्टरलाई झुटो हल्ला फिजाइन्। त्यो सिस्टरले उनको कुरा नपत्याई उनलाई केही सिद्धान्तको बारेमा संगति गरिन्। त्यस सिस्टरले आफ्नो कुरा नमानेकोले गाउँले आफ्नो प्रयास त्यही रोकिन्। पछि गाउँले अरू केही समूह अगुवाहरूलाई यसो भन्दै बहकाउन मेसेज पठाइन्। अस्तिको संगतिपछि म रक्षात्मक छु र मलाई बर्खास्त हुने डर लागेको छ। के तपाईहरूलाई पनि त्यस्तै लागेको छ? अहिले त एक शब्द बोल्ने पनि आटाउँदैन। हामीले त सुझाव दिन, फरक विचार व्यक्त गर्न नसक्ने अवस्था भयो र हामी बोल्यौँ भने मलाई कामबाट निकालेर मण्डलीबाट बहिष्कार गरिनेछ। कसले सुझाव दिने आँट गर्छ र? त्यसपछि उनले मण्डलीको प्रगति नहुनुको कारण अगुवाहरू नै हुन्, तिनीहरूले सिद्धान्त अनुसार नियुक्ति नगरिरहेको भनिन्। यति मात्र होइन, उनले ती सिद्धान्तहरू खोजी गर्ने न्युमा सुसमाचार समूहको एकजना ब्रदर कहाँ गएर सुपरभाइजरको नराम्रो कुरा गरिन्। त्यो ब्रदरलाई सुपरभाइजरको बडुवाको बारेमा थाहा थियो र ब्रदरले परमेश्वरको घरमा मानिसहरूलाई छनौट गर्ने सिद्धान्तबारे संगति दिए। त्यसपछि उनलाई बुझेको नबुझेको भनेर सोधे। उनले बुझेको र सुपरभाइजरप्रति पूर्वाग्रही नरहेको बताइन्। उनले सुपरभाइजरलाई साथ दिन र तिनीसँग मिलेर काम गर्न सकिने वा नसकिने पनि सोधे र सक्छु भनी शपथ पनि खाइन्। तर त्यसपछि उनले खोजी र संगति गर्ने भन्दै एक सिस्टरसँग गोप्य रूपमा कुरा गरिन् र सत्य कुरालाई बङ्ग्याउँदै यस्तो गुनासो गरिन्, अगुवा सिस्टर लिउले अरू ब्रदर सिस्टरसँग सबै कुरा पहिले नै मिलाउँछिन्, तिनीहरूको षड्यन्त्र हो। लिउ अलिक शक्तिशाली छिन्। मैले सुपरभाइजरका समस्याहरू रिपोर्ट गरिरहे भने मलाई ख्रिस्ट विरोधीलाई जस्तो व्यवहार गर्छिन् भन्ने डर लागेको छ। के त्यसो भन्नु भ्रामक कार्य होइन? यसको अर्थ सम्पूर्ण मण्डली सिस्टर लिउको हातमा छ। उनले समस्याहरूको रिपोर्टलाई लुकाइरहेकी छिन्। उनले सत्यतालाई थोरै पनि स्वीकारिरहेकी छैनन् र झुटो आवरण लगाएकी छिन्। अवश्य नै। मैले गाउँ कति चलाक, धूर्त र नौटङ्की छिन् भन्ने थाहा पाएँ। धेरैले उनीसँग सिद्धान्तहरूका विषयमा संगति गरे पनि उनले स्वीकार्न मानिनन्। अगुवा र सेवकहरूको आलोचनाप्रति पश्चाताप गरिनन्। बरु उनी अझै धोकेबाज बनिन् र तिनीहरूलाई मनमौजी आक्रमण गरिन्। उनले अरू र अगुवाहरूका बीचमा फाटो ल्याएर मण्डलीको काममा बाधा दिइरहिन्। उनी शैतानको सेवक थिइन्। हो। त्यसबेला मैले उनलाई बर्खास्त नगरेकोमा दोधारमा बसेर मानिसहरूलाई मूर्ख बनाउने थप मौका दिएकोमा पछुतो लाग्यो। गाउँले सधैँ अगुवाहरूको आलोचना गर्छिन् र काममा बाधा दिन्छन् भन्ने मलाई थाहा थियो। मैले उनलाई बर्खास्त गर्नुपर्थ्यो। तर अरूले मलाई के सोच्लान् भन्ने डरले यो कार्यलाई बिस्तारै अघि बढाएर सुरुमा सत्यतामा संगति गरेर उनलाई हप्काउँछु अनि पश्चाताप नगरेमा उनलाई हटाउँछु भन्ने चाहन्थे। त्यसरी ब्रदर सिस्टरलाई विश्वस्त तुल्याएर म राम्रो देखिने थिएँ। मेरो नाम र हैसियतको रक्षा गर्न गाउँलाई तह लगाइन। उनले मण्डलीको काममा बाधा दिइरहिन्। के उनको दुष्कर्ममा मेरो सहभागिता थिएन र? मेरो यो कामको बारेमा सोच्दा मलाई गाह्रो हुन्छ। मलाई मैले अगुवाको रूपमा आफ्नो कर्तव्य पूरा गर्न नसकेको भन्ने लाग्यो। परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ। त्यसैले आफूलाई चिन्न अगुवाई गर्नुहोस् भनी उहाँसँग प्रार्थना गरे। आमेन। भोलिपल्ट ख्रिस्ट विरोधीहरूलाई खुलासा गर्ने परमेश्वरका वचनको खण्ड पढेर यसले मलाई आफ्नो बारेमा अझै बुझ्न सहयोग गर्यो। ख्रिस्ट विरोधीहरूले सत्यताका सिद्धान्तहरू, परमेश्वरका आदेशहरू अनि उहाँको घरको कामलाई कसरी लिने वा तिनीहरूले सामना गरेका कुनै पनि कुरालाई कसरी निराकरण गर्ने भनी गम्भीर ध्यान दिन्छन्। तिनीहरूले कसरी उहाँको इच्छालाई पूरा गर्ने, कसरी उहाँको घरका चासोहरूलाई नष्ट हुनदेखि रोक्ने
उहाँलाई सन्तुष्ट तुल्याउने वा ब्रदर सिस्टरहरूलाई लाभ पुर्याउने भने ध्यान दिँदैनन्। तिनीहरूले ध्यान दिने कुराहरू यी होइनन्। ख्रिस्ट विरोधीहरूले के कुरामा ध्यान दिन्छन्? आफ्नो हैसियत र ख्यातिमा असर पर्छ कि पर्दैन, र तिनीहरूको प्रतिष्ठा घट्छ कि घट्दैन। सत्यताका सिद्धान्त अनुसार गरिने कार्यले मण्डलीको काम र ब्रदर सिस्टरहरूलाई फाइदा पुर्याउँछ, तर तिनीहरूको आफ्नै ख्यातिलाई नराम्रोसित असर पुर्याउँछ र अन्य धेरैलाई आफ्नो साँचो कद देख्ने र सार चिन्ने तुल्याउँछ भने तिनीहरूले पक्कै पनि सत्यताका सिद्धान्त अनुसार काम गर्ने छैनन्। तिनीहरूले केही व्यवहारिक काम गर्दा यसले मानिसहरूलाई तिनीहरूको बारेमा उच्च रूपले सोच्ने, तिनीहरूलाई नजर उठाएर हेर्ने र आदर गर्ने, र तिनीहरूका वचनलाई अख्तियारयुक्त र धेरै मानिसलाई तिनीहरूमा समर्पित तुल्याउँछ भने तिनीहरूले त्यस्तै प्रकारले काम गर्न रोज्नेछन्। नत्र भने तिनीहरूले परमेश्वरका घर वा ब्रदर सिस्टरहरूको हितलाई ध्यान दिने छैनन् अनि आफ्नै हितहरूलाई पनि लत्याउनेछन्। यो ख्रिस्ट विरोधीहरूको प्रकृति र सार हो। के यो स्वार्थी र नीच कुरा होइन र? आमेन। आमेन। ख्रिस्ट विरोधीहरूले प्रतिष्ठा र हैसियतलाई साँच्चै बहुमूल्य ठान्छन् र तिनीहरूका सबै काम त्यसैका लागि हुन्छ। आफ्नो हैसियतको लागि काम गर्छन् र तिनीहरूको चासो खतरामा परेमा तिनीहरूले समस्या हेर्दैनन्। आफ्ना हितहरूको रक्षा गर्न मण्डलीको काम बिग्रिएको चाहन्छन्। मेरो व्यवहार परमेश्वरले बताउनु भएको ख्रिस्ट विरोधीहरूको जस्तै थियो। मण्डली सफाई गर्नु उहाँको घरको मापदण्ड रहेको मलाई थाहा थियो, र उहाँले धेरै पटक भन्नुभयो, जब दुष्ट व्यक्तिले मण्डलीमा बाधा दिन्छ तब त्यस्तो व्यक्तिलाई तह लगाइहाल्नुपर्छ। तिनीहरूलाई खुलासा सीमित कि सफाई गर्नुपर्छ। हो। गाउँको व्यवहारले मण्डलीको कामलाई बाधा पुर्याइसकेको थियो, त्यसैले मैले उनलाई निराकरण गर्नुपर्थ्यो। हो। तर अरूले मलाई नराम्रो सोच्छन् र अगुवाको रूपमा साथ दिँदैनन् भन्ने चिन्ता थियो। आफ्नो नाम र हैसियतको रक्षा गर्न मैले थोरै सङ्गति मात्रै गरे, र उनले त्यो सङ्गति नस्वीकारेकी थाहा थियो, तर पनि मैले उनलाई सीमित वा बर्खास्त गरिन। त्यसैले उनले कलह फैलाउने र मण्डलीको काममा बाधा दिने मौका पाइरहन्। म आफ्नो रक्षामा परमेश्वरका घरका हितहरूलाई बलिदान दिन तयार थिएँ। म धूर्त, स्वार्थी र घृणित थिएँ। मैले गाउँलाई सिद्धान्त अनुसार निष्कासन गर्न वा अरूलाई सत्यता बुझ्न अगुवाई गर्न सकिन। यसैले बहकाउमा परेर धेरैजना उनको पक्षमा उभिए, जसले मण्डलीको काममा बाधा पुर्यायो। मलाई अत्यन्तै ग्लानि भयो र पछुतोले भरिए। म अगुवा समेत हुन योग्य छैन भन्ने लाग्यो। मैले यसो भनेर प्रार्थना गरेँ, हे परमेश्वर, मण्डलीमा एक हानिकारक दुष्कर्मी छ। मैले मण्डलीका हितहरूलाई नभई आफ्नै नाम र हैसियतको रक्षा गरेँ। म साँच्चै स्वार्थी रहेछु। म यस्तो खराब तरिकाले जिउन चाहन्न। म साँचो रूपमा पश्चाताप गर्न चाहन्छु। आमेन। आमेन। गाउँको व्यवहारबारे थप जान्न मैले उक्त अवस्था जान्ने अरू केही व्यक्तिहरूलाई भेटे। अनुसन्धानको क्रममा मैले तिनीहरूमध्ये कतिलाई उनको वास्तविकता थाहा नभएको, परमेश्वरको घरको रक्षा गर्दै धर्मी कार्य गरिरहेकी सोचेको थाहा पाएँ। कतिलाई उनका तरिकाहरूमा रहेको गल्तीबारे थाहा थियो, तर उनले सत्यताका सिद्धान्तहरू नबुझेकी सोच्ने गरेका रहेछन्। मैले तिनीहरूसँग धार्मिकता र अहङ्कार भनेका के हुन् र क्षणिक अपराध र कसैको प्रकृतिको बीचमा रहेको भिन्नताको बारेमा सङ्गति गरे। यसबाट तिनीहरूले समशक्ति पाए अनि खडा भएर उनलाई खुलासा गर्न तयार भए। परमेश्वर धन्यवाद। तर उनको बारेमा ब्रदर वाङलाई सोद्धा छक्क परे। तिनले भने, तपाईँ किन उनको बारेमा जान्न चाहनुहुन्छ? उनले सानो सुझाव मात्र त दिएकी थिइन्, किन उनलाई निशाना बनाइरहनु भएको छ? किन तपाईँ अगुवाहरूले यस्तो विचार भएका व्यक्तिलाई दमन गरेर अवस्थालाई कठिन बनाउनुहुन्छ? यसरी कसले सुझाव दिन्छ र? तपाईँको यो अनुसन्धानले त मलाई आफ्नै विचार राख्न समेत डराउने बनाएको छ। तपाईँहरू त फरक विचार राख्न नदिने ख्रिस्ट विरोधीहरू जस्तै देखिनुहुन्छ। तिनले उनको वास्तविकता अलिकति पनि थाहा पाएका थिएनन्। ठिक भन्नुभयो।
यो सबै कुरा सुन्दा म तीन छक्क परे। हामीले उनीप्रति अनुचित व्यवहार गरिरहेको भन्नेछन् भनेर सोचेकी थिइनँ। मैले तिनीसँग धैर्यताको साथ सङ्गति गर्न थालेँ। तिनले कुरा नसुनिकन समस्या हामीमै छ भन्दै सोच्दै गाउँकी कुरामा विश्वास गर्थे। मलाई साँच्चै हरेस लागेको थियो। सत्यता सम्बन्धी मेरो बुझाइ सतही र ममा अनुभवको कमी छ भन्ने लाग्यो र यो कार्यलाई सम्हालिरहेमा अरूले मलाई नीच ठान्नेछन्। त्यसपछि मलाई महसुस भयो कि मैले फेरि आफ्नै हितको बारेमा सोचिरहेकी रहेछु। त्यसैले मनमनै परमेश्वरसँग विश्वास र शक्ति मागे। आमेन। मलाई यो खण्ड याद आयो। सधैँ आफ्नै खातिर मात्र काम नगर र आफ्नै हित मात्र नसोच। मानिसको चासोमा ध्यान नदे र आफ्नो प्रतिष्ठा वा हैसियतबारे नसोच। पहिले परमेश्वरको घरको हित सोच र त्यसलाई तेरो पहिलो प्राथमिकता बना। परमेश्वरको इच्छालाई ध्यान दे र पहिले त आफ्नो कर्तव्य पालनामा अशुद्ध भएको वा वफादार बनेको छस् छैनस्। तेरो जिम्मेवारी पूरा गरेको वा तसँग भएका सबै कुरा दिएको छस् छैनस् र तैँले आफ्नो कर्तव्य र मण्डलीको काम दिलो ज्यानले गरेको छस् छैनस् भनी सोच। तैँले यी कुरामा ध्यान दिनुपर्छ। ती कुरा समाधान गर र यसरी तँलाई आफ्नो कर्तव्य पूरा गर्न सजिलो हुनेछ। यदि तेरो क्षमता कमजोर र अनुभव सतै छ वा काममा निपुण छैनस् भने तेरो काममा केही गल्ती वा कमजोरी हुन सक्छन् र परिणामहरू दोषयुक्त हुन सक्छन्। तर तैँले सक्दो प्रयास गरेको हुन्छस्। आफूले गर्ने काममा तैँले आफ्नै स्वार्थी चाहनाहरूको बारेमा सोचिरहेको वा हितको रक्षा गरिरहेको हुँदैनस्। बरु त्यसको साटो निरन्तर परमेश्वरको घरको काम र हितहरूलाई ध्यान दिइरहेको हुन्छस्। आफ्नो कर्तव्य राम्ररी पूरा गर्न नसके पनि तेरो हृदयमा सुधार ल्याइसकिएको हुन्छ। यस अलावा यदि तैँले आफ्नो कर्तव्यमा आइपरेका समस्याहरू समाधान गर्न सत्यताको खोजी गर्न सक्छस् भने तेरो कर्तव्य मापदण्ड अनुरूपको हुनेछ र त सत्यताको वास्तविकतामा प्रवेश गर्न सक्षम हुनेछस्। गवाही दिनु भनेकै यही हो। केही मानिसहरू विश्वासी भएर पनि सत्यताको खोजी गर्दैनन्। उनीहरू सधैँ देह अनुसार जिउँछन्, सधैँ शारीरिक आनन्दमा लिप्त रहन्छन् र सधैँ आफ्नै स्वार्थी इच्छाहरूलाई पूरा गर्छन्। त्यस्ता मानिसहरूले परमेश्वरमा विश्वास गरेको जति नै वर्ष भए पनि उनीहरू सत्यताको वास्तविकतामा कहिले प्रवेश गर्ने छैनन्। यो परमेश्वरलाई अनादर गरेकोले गर्दा भएको चिन्ह हो। आमेन। आमेन। परमेश्वरका वचनहरूबाट मैले हामीले कर्तव्यमा व्यक्तिगत फाइदा हेर्नु हुँदैन भन्ने थाहा पाएँ। हामीले उहाँको घरका हितहरूलाई नै प्राथमिकता दिनुपर्छ। उहाँको छानबिन स्वीकारेर हृदय सुम्पर्नुपर्छ। यसरी मात्र हाम्रो कर्तव्यले अनुमोदन पाउँछ। अन्यथा हामी उहाँको विरोध गर्न पुग्छौँ। ठिक भन्नुभयो। अरूलाई रिस उठाउँछु भनेर वा तिनीहरूको पूर्वाग्रहप्रति डराएर मैले सत्यता अभ्यास गर्न रोक्नु हुँदैन। मैले त्यस्तो मामला पहिले सम्हालेकी थिइनँ। तर आफ्नो कर्तव्यप्रति निष्ठावान भएर अरूसँग सङ्गति गर्न सक्दो गर्नु पर्थ्यो। हो। गाउँले ब्रदर वाङलाई बहकाएकी र अन्यलमा पारेकी मलाई थाहा थियो। त्यसैले तिनले उनको पक्षमा बोलिरहेका थिए। उनले झुटहरूलाई सत्य बनाउँथिन् र अगुवाहरूले उनको आलोचना गर्नुको कारण त तिनीहरूले फरक विचारहरू राख्न नदिएकोले हो भन्थिन्। साँचो जस्ता देखिने यी झुटहरूले साँच्चै भ्रममा पार्न सक्छन्। हो त। अगुवाहरूले सिद्धान्त बिना नै छनौट गर्ने कुरामा उनी आधारहीन थिइन्। उनलाई मानिसहरू छनौट गर्ने सम्बन्धी सिद्धान्तहरूको बारेमा बताइए पनि ती कुरालाई अस्वीकार र बेवास्ता गरिन्। उनले मामलाहरूलाई बङ्ग्याउँदै अगुवाहरूले उनलाई र फरक विचार राख्नेलाई दमन गरिरहेका भनिन्। के त्यसो गर्नु अरूलाई गलत देखाउनु होइन र? हो त। उनी भन्थिन् फरक विचार राख्दा मण्डलीबाट निष्कासित भइन्छ भने कसले त्यसो गर्ने आँट गर्छ र? वास्तवमा भन्दा ती शब्दहरू तिनको हृदयबाट निस्केका जस्ता देखिन्थे। तर तथाकथित इमान्दारिताले उनका धूर्त अभिप्राय र शैतानका चलाखीहरूलाई लुकाइरहेको थियो। अवश्य नै। उनी अरूलाई उनको पक्षमा ल्याउन, बोल्न लगाउन र अगुवाहरूको विरुद्धमा उभिन लगाउन चाहन्थिन्। यो त छल हो र परमेश्वरको घरको काममा बाधा पुर्याउनु हो। ब्रदर वाङ गाउँको कुराले छलमा परेका थिए। तिनलाई प्रेममय सङ्गतिको खाँचो थियो। हो।
सङ्गतिद्वारा तिनले पछि गाउँको बारेमा वास्तविकता बुझे। सत्यताको खोजी नगरेकाले र समशक्तिको कमीले तिनले गाउँको रक्षा गरे र दुष्टको पक्ष लिए भन्ने कुरा चाल पाए। सत्यतालाई नबुझिकन तिनी कति दयनीय छन् र दुष्कर्म गर्ने खतरामा कति परेका छन् भन्ने पनि तिनलाई थाहा भयो। तिनी परिवर्तन भएको देख्दा म निकै खुसी भएँ। पछि केही सहकर्मी र मैले अरूसँग पनि यस सम्बन्धी सङ्गति गर्यौँ र हामीले गाउँको व्यवहारको विश्लेषण गर्यौँ। उनको बारेमा सबैले वास्तविकता चाल पाए र हामीले उनलाई मण्डलीबाट हटाउन लगभग सर्वसम्मत मतदान गर्यौँ। परमेश्वर धन्यवाद। कति राम्रो। मतदानको बेला तिनीहरूले आफूले सिकेका केही कुरा बताए। तिनीहरूले बताए कि परमेश्वरको घरको रक्षा गर्ने नाममा गाउँले जताततै झुटहरू फैलाइन् र आफ्नो पूर्वाग्रह फिजाइन्। यसले मण्डलीको कामलाई भताभुङ्ग बनाइदियो। अगुवाहरूले उनको जसरी खुलासा र निराकरण गरे पनि उनले पश्चाताप गरिनन्। उनमा दुष्ट सार छ। अरूले भने गाउँ हेर्दा भलाद्मी, तर उनका शब्दहरू भ्रामक, कुटिल र दुष्ट रहेछन्। यो सङ्गति र विश्लेषण बिना अझै यो थाहा पाउने थिइनँ। मैले सत्यतालाई बुझ्नु र समशक्ति हुनुको महत्त्वलाई देखेँ। हो, कतिले उनीद्वारा भ्रममा परेको र उनले परमेश्वरको घरको रक्षा गरिरहेकी भन्ने ठानेको, तर उनले गुप्तमा यति धेरै दुष्कर्म गरिरहेकी थाहा नपाएकोले सत्यता अनुरूप नरहेका कुराहरू भन्न उनको पक्षमा लागेको बताए। तिनीहरूले मनन गर्नु पर्थ्यो। तिनीहरूले कुनै उल्लङ्घन नसहने परमेश्वरको धर्मी स्वभाव पनि देखे। परमेश्वरको घरको काममा बाधा दिने दुष्कर्मीहरूलाई ढिलो चाँडो हटाइनेछ। अवश्य नै परमेश्वर धर्मी हुनुहुन्छ। मलाई परमेश्वरका यी वचनहरू याद आयो। दुष्ट मानिस सधैँ दुष्ट रहन्छ र दण्डबाट कहिले उम्कने छैन। असल मानिस सधैँ असल हुन्छ र परमेश्वरको काम समाप्त हुँदा उहाँलाई प्रकाश गरिनेछ। कोही दुष्टलाई पनि धर्मी मानिने छैन, न त धर्मीलाई नै दुष्ट मानिनेछ। त्यो साँचो हो त। यो अनुभवबाट मैले सिकेँ कि मण्डलीको कुनै दुष्ट व्यक्तिले परमेश्वरको घरको काममा बाधा दिन्छ र अगुवा भएर मैले यसलाई सिद्धान्त र सत्यताको आधारमा सम्हालिन, तर व्यक्तिगत चासोहरूलाई रक्षा गरे भने त्यो शैतानलाई परमेश्वरको घरको काममा बाधा दिन लगाउनु हो। त्यसको नोकर बनेर दुष्कर्म र परमेश्वरको विरोध गर्नु हो। हो, मैले दुष्कर्मीहरूलाई मण्डलीबाट तुरुन्तै सफाई गर्नुपर्छ र ब्रदर सिस्टरलाई सत्यता र समशक्ति पाउन अगुवाई गर्नुपर्छ। परमेश्वरको घरको रक्षा गर्नु र अगुवाको काम गर्नु भनेको यही हो। हो, परमेश्वर धन्यवाद। धन्यवाद। यो सङ्गतिले अभ्यासको मार्ग प्रदान गर्यो।